हाम्रो इन्स्टाग्राम इन्फ्लुएन्सर, टिकटक इन्फ्लुएन्सर, फेसबुक इन्फ्लुएन्सर, युट्युबर्सहरू, ऱ्यापर्सहरू, जो चाहिँ इन्फ्लुएन्सर पिपल छ नि, दे क्यान स्टार्ट पेइङ देम टु इन्फर्म देम, दे गेट द जब. हाम्रो लोकल के अरे आर्टिस्टहरूले पनि दे विल बी एन्करेज टु क्रिएट मोर आर्ट, बिकज आर्ट इज इम्पोर्टेन्ट. इभन बाहिरको विदेशीहरूको अट्र्याक्सन हामीलाई तान्न पनि हामीले आर्ट प्रिजर्भ गर्नुपर्छ, राइट? अनि आर्टिस्टहरूलाई कसरी प्रमोट गर्ने तरिका त्यो हो. मैले तिनीहरू पुरानो शैलीमा जानु भएन भन्नु खोजेँ. पहिले पहिले पुरानो शैलीमा गएर चाहिँ अब त्यो नगरे हुनाले चाहिँ धेरैले थाहा पाएन. अड्याप्ट त हुनु पऱ्यो नि, लाइक अड्याप्ट हुनु पऱ्यो टेक्नोलोजीसँग, के गभर्मेन्ट अड्याप्ट हुनु पऱ्यो, डेमोक्रेसी पनि अड्याप्ट हुनु पऱ्यो. डेमोक्रेसी लिभिङ एन्ड ब्रिदिङ डकुमेन्ट भन्छ नि होइन. सो इट चेन्जेस आइरहन्छ, अड्याप्ट भइरहन्छ, नयाँ लज आउँछ, नयाँ टेक्नोलोजी आउँछ, नयाँ कुरा आउँछ. साइबर क्राइम भन्ने कुरा सुन्यो, बिफोर साइबर देयर वाज नो साइबर क्राइम. सो साइबर सुरु भयो, साइबरमा क्राइम हुन थाल्यो, देन साइबर क्राइम स्टार्टेड. सो त्यस्तो अड्याप्टेसन चाहिँ हुन त भइरहेको छ कतिवटा कुराहरू, तर नि